आजको यस भिडियोमा म तपाईँलाई स्वास्थ्य बिमा योजनाको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ हामीले कसरी चाहिँ गर्न सक्छौँ अनलाइन अथवा अफलाइन, र यसमा चाहिँ हामीले कस्तो टाइपको फाइदाहरू पाउँछौँ, र यो बिमा गरे बापत कुन कुन हस्पिटलले चाहिँ हामीले यसको सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ, र कस्तो टाइपको सर्भिस चाहिँ हामीले यसमा चाहिँ पाउँछौँ, कस्तो टाइपको फाइदाहरू हुन्छ, होइन, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। यो सबै बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यदि तपाईँले अहिलेसम्म बिमाहरू गराउनु भएको छैन, धेरै टाइपको कन्फ्युजन छ भने भिडियोलाई मजाले हेरिहाल्नुहोस्, त्यसपछि चाहिँ तपाईँले बिमा चाहिँ गराउन सक्नुहुन्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त म तपाईँलाई भन्छु यो स्वास्थ्य बिमा योजना भनेको के हो। स्वास्थ्य बिमा योजना नेपाल सरकारको एउटा सर्भिस हो अथवा एउटा सेवा हो, जुन सेवा अन्तर्गत तपाईँले आफ्नो स्वास्थ्यको लागि चाहिँ बिमा गराउन सक्नुहुन्छ। जस्तै कि यो बिमा गर्नको लागि अथवा यो सेवा लिनको लागि चाहिँ तपाईँलाई वार्षिक रूपमा 3500 रुपियाँ तिर्नुपर्छ। यदि 3500 रुपियाँ तपाईँले तिर्नुभयो भने 1,00,000सम्मको बिमा चाहिँ तपाईँको भइहाल्छ, र यो 1,00,000सम्मको जुन तपाईँले बिमा गराउनु भयो यसमा चाहिँ तपाईँको फ्यामिली पनि एड हुन्छ। जस्तै कि तपाईँको फ्यामिलीमा 5 जना छ भने 5 जनैकै बिमा तपाईँको 1,00,000 रुपियाँबाट भइहाल्छ। अब यो स्वास्थ्य बिमा गराउनको लागि जुन मैले तपाईँलाई भने वार्षिक रूपमा 3500 रुपियाँ तिर्नुपर्छ, र यसमा चाहिँ तपाईँले 1,00,000 रुपियाँसम्मको कभरेज पाउनुहुन्छ। लाइक तपाईँ यो बिमा गराइहाल्नु भयो, एक्टिभ भइसक्यो, बिचमा कुनै परिवारको सदस्य अथवा तपाईँ आफै बिरामी पर्नु भयो भने, जस्तै कि बिरामी पर्दाखेरि 50,000 खर्च लाग्यो भने 50,000 खर्च चाहिँ त्यो चाहिँ नेपाल सरकारले अथवा जुन बिमा बोर्डले चाहिँ बेहोर दिन्छ। यसमा चाहिँ तपाईँलाई 10% आफ्नो गोजीबाट पनि तिर्नुपर्छ। यो नयाँ नियमअनुसार अब 50,000 बिल बनेको छ भने 10% गोजीबाट 5,000 तिर्नुपर्छ, र 45,000 चाहिँ तपाईँको त्यो बिमा कम्पनीले अथवा यो बिमा योजनाले अथवा बिमा बोर्डले चाहिँ तिर्दिने गर्छ। अब तपाईँको परिवार सङ्ख्या 5 भन्दा बढी छ भने यस्तो अवस्थामा अझै 700 रुपियाँ थपेर जम्मा तपाईँले 4200 रुपियाँ तिर्नुभयो भने 1,20,000सम्मको स्वास्थ्य बिमा पाउनुहुन्छ। यदि तपाईँको परिवारको सङ्ख्या 6 जना छ भने, 7 जना छ भने 49,000 रुपियाँ तिर्नुभयो भने यस्तो अवस्थामा तपाईँले 1,40,000सम्मको स्वास्थ्य बिमा पाउनुहुन्छ। अब बिचमा यो 7 जनामा कुनै एउटा बिरामी पऱ्यो, होइन, अब त्यस्तै टाइपको कुनै कन्डिसन आयो, होइन, तपाईँ उपचारको लागि जानुभयो, अब त्यहाँनिर 1,00,000को बिल बनेको छ भने 1,00,000मा 10% तपाईँले तिर्नुपर्छ। 10,000 90,000 चाहिँ यो स्वास्थ्य बिमा जुन तपाईँले गर्नुभएको थियो स्वास्थ्य बिमा योजनाबाट नेपाल बिमा बोर्डबाट तिनीहरूले चाहिँ 90,000 आफूको तर्फबाट तिर्दिन्छ, अरू पैसा चाहिँ 10,000 तपाईँलाई गोजीबाट तिर्नुपर्छ। सो यो स्वास्थ्य बिमाको बारेमा चाहिँ तपाईँले बुझिसक्नु भएको होला यो चाहिँ कसरी हुन्छ, होइन, यसमा चाहिँ कस्तो टाइपको केस तपाईँले फाइदाहरू पाउनुहुन्छ। अब यो स्वास्थ्य बिमा कहाँबाट र कसरी गर्ने, हेर्नुहोस्, यो स्वास्थ्य बिमा तपाईँलाई गर्नु छ भने यसको लागि कुनै अनलाइन पोर्टल छैन, है, मैले धेरै चेक गरेँ, फोन गरेर पनि सोधेँ, अनलाइन पोर्टल अहिले चाहिँ आएको छैन। हालको लागि चाहिँ कुनै अनलाइन पोर्टलबाट गएर अनलाइन अप्लाई चाहिँ गर्न सक्नुहुन्न। यो गर्नको लागि चाहिँ तपाईँले आफ्नो वडा कार्यालय जानुपर्छ। वडा कार्यालय गएर त्यहाँनिर तपाईँले बिमाको एजेन्ट पनि पाउनुहुन्छ, त्यहीँनिर हुन्छ, होइन, वडामै हुन्छ, सहयोगी हुन्छ, बिमा सहयोगी, उहाँलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कि मलाई मेरो बिमा गराउनु छ। उहाँलाई तपाईँले आफ्नो घरमा पनि बोलाउन सक्नुहुन्छ, नभए वडा कार्यालयमै गएर तपाईँले गर्न सक्नुहुन्छ। सो बिमा गरिहाल्नु भयो भने तपाईँले एउटा यस्तो टाइपको कार्ड पाउनुहुन्छ, यो चाहिँ तपाईँको स्वास्थ्य बिमा कार्ड भयो। अब तपाईँले बाइचान्स बिरामीहरू पर्नुभयो भने कुनै पनि हस्पिटलमा जानुहोस्, जुन हस्पिटलमा यो बिमा एक्सेप्ट हुन्छ त्यहाँनिर यो कार्ड देखाउनुहोस्, त्यसपछि त्यहाँनिर जस्ट एडमिट भइहाल्नुहुन्छ, त्यसपछि के कति खर्च लाग्छ यो चाहिँ तपाईँको बिमा कम्पनीले बेहोर्छ। र एउटा कुरा तपाईँलाई अझै के चाहिँ बुझ्नुपर्छ भने, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने तपाईँले फ्रीमा स्वास्थ्य बिमाको लाभ लिन सक्नुहुन्छ, है, अथवा तपाईँको एज 70+ छ, ज्येष्ठ नागरिक हुनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँले फ्रीमा पाउनुहुन्छ, अथवा तपाईँ एकदमै गरिब हुनुहुन्छ, एकदमै विभिन्न वर्गबाट आउनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँले फ्रीमा स्वास्थ्य बिमाको लाभ लिन सक्नुहुन्छ, फ्रीमा गराउन सक्नुहुन्छ। अथवा तपाईँलाई कुनै रोग लागेको छ, कुनै डेन्जर रोग छ, कुनै घातक रोग छ भने यस्तो अवस्थामा पनि तपाईँले फ्रीमा यो बिमा चाहिँ गराउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले 1,00,000 रुपियाँसम्मको कभरेज पाउनुहुन्छ। र यो गराउनको लागि जुन मैले तपाईँलाई भने वडा कार्यालयमा गएर गराउन सक्नुहुन्छ, नभए वडामा फोन गरेर वडाको जुन सहयोगी हुन्छ त्यसलाई घरमै बोलाएर पनि गराउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले बिमा चाहिँ गराउन सक्नुहुन्छ। अब म तपाईँलाई भन्छु यो स्वास्थ्य बिमा यदि तपाईँले गराउनु भयो भने कस्तो टाइपको हस्पिटलले यो चाहिँ स्वास्थ्य बिमाको एक्सेप्ट गरेको छ, कुन कसले चाहिँ यसको सर्भिसहरू प्रोभाइड गरिरहेछ, र यसमा चाहिँ तपाईँले कस्तो टाइपको सर्भिसहरू पाउनुहुन्छ, हुन्छ नि, कस्तो टाइपको रोगहरूमा चाहिँ यसले चाहिँ तपाईँको कभरेज गर्छ, अब यो बुझाउनको लागि म तपाईँलाई स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा लगेर डिटेलमा बुझाइदिन्छु। आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लाग्यो। अब यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर, ल्यापटप हुनुहुन्छ भने ल्यापटपको गुगल क्रोम ब्राउजरमा गएर गुगलमा सर्च गर्नुहोस् एचआइभी नेपाल लेखेर, फर्स्टमै तपाईँलाई स्वास्थ्य बिमा बोर्डको अफिसियल साइट अथवा सरकारी साइट देखाइदिइहाल्छ। फर्स्टको वेबसाइटमा क्लिक गर्नुहोस् र वेबसाइट तपाईँको अगाडि यस्तो खुल्छ, धेरै टाइपको नोटिसहरू आउँछ, यसले तपाईँले क्लोज गर्नु होला यहाँबाट। र यसमा यदि तपाईँले नेपालीमा देखाइरहेछ भने यहाँनिर इङ्ग्लिसको अप्सन हुन्छ, इङ्ग्लिस यहाँबाट चाहिँ कुनाबाट चाहिँ गर्न सक्नुहुन्छ, है।
सर्वप्रथम त म तपाईँलाई भन्छु यो स्वास्थ्य बिमा जुन तपाईँले गर्नुभयो त्यसको चाहिँ सर्भिस कुन कुन हस्पिटलबाट लिन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त हेल्थ केयर प्रोभाइडर भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले एउटा पिडिएफ पाउनुहुन्छ। यो अप्सनमा क्लिक गरेर यो पिडिएफबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। प्राय जसो नेपालको सबै जिल्लामा अथवा सबै ठाउँमा, नेपालको सबै ठाउँमा चाहिँ तपाईँले यो नेपाल सरकारको स्वास्थ्य बिमाको योजनाको चाहिँ फाइदा लिन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, सम्पूर्ण कुरा दिएको छ। र एउटा कुरा अझै म तपाईँलाई भन्छु, जस्तै कि तपाईँ मोरङमा बस्नुहुन्छ होइन, विराटनगरमा बस्नुहुन्छ, लाइक तपाईँको उपचार विराटनगरको हस्पिटलमा भएन, अब तपाईँलाई काठमाडौँ जानुपर्नेछ भने काठमाडौँमा पनि तपाईँले स्वास्थ्य बिमाको चाहिँ लाभ लिन सक्नुहुन्छ। यसको लागि साथीहरू तपाईँको जुन स्वास्थ्य बिमा कार्ड हुन्छ नि, त्यो कार्डमै यहाँनिर एउटा लेखेको हुन्छ प्रथम सेवा बिन्दु भनेर, जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर जुन हस्पिटलको नाम लेखेको छ, जुन स्वास्थ्य कार्यालयको नाम लेखेको छ होइन, त्यो ठाउँमा गएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई एउटा रिफर लेटर लिएर आउनुपर्छ। त्यो हस्पिटलले चाहिँ तपाईँलाई काठमाडौँको हस्पिटलमा रिफर गरेको एउटा लेटर लिएर जानुपर्छ। त्यो लिएर जानुभयो भने तपाईँले यही बिमाको खर्चबाट चाहिँ काठमाडौँमा पनि आफ्नो उपचार चाहिँ गराउन सक्नुहुन्छ है। सो यहाँबाट तपाईँले आएर हेर्न सक्नुहुन्छ, प्रायः जस्तो सबै हस्पिटलहरू पाउनुहुन्छ होइन। एकचोटि तपाईँ पनि चेकआउट गर्नुहोला मोबाइलबाट आएर एकचोटि हेर्नुहोस्। त्यसपछि म तपाईँलाई अर्को पनि कुरा भनिदिन्छु, कस्तो टाइपको हेल्थहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यहाँनिर रहेको छ एउटा हेल्थ केयर प्याकेज भन्ने, यसमा क्लिक गर्नुहोस् र यसमा पनि तपाईँले केही पिडिएफहरू पाउनुहुन्छ, कस्तो कस्तो टाइपको सेवा सुविधा पाउनुहुन्छ होइन, के टाइपको उपचार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, यसमा चाहिँ सम्पूर्ण जानकारीहरू दिएको हुन्छ होइन। यसमा पनि तपाईँले पिडिएफ पाउनुहुन्छ। अब यो पिडिएफमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रायः जस्तो सबै उपचारहरू तपाईँले जस यो स्वास्थ्य बिमा कार्डबाट चाहिँ लिन सक्नुहुन्छ। अब यसलाई तपाईँलाई रिन्यू गर्नु पऱ्यो भने रिन्यू तपाईँले चाहिँ अनलाइनबाट गर्न सक्नुहुन्छ। धेरै टाइपको वालेटहरूले चाहिँ यसको सर्भिस प्रोभाइड गरेको हुन्छ। जस्तै कि ई सेवामा जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, जस्तै कि म तपाईँलाई देखाइदिन्छु, यो गभर्मेन्ट पेमेन्टमा हुन्छ है। गभर्मेन्ट पेमेन्टमा गएर तल गर्नुभयो भने हेल्थ इन्सुरेन्स बोर्डको अप्सन हुन्छ, यहाँनिर तपाईँले आफ्नो इन्सुरेन्स कोड हुन्छ त्यो हालेर प्रोसिड गरेर पेमेन्ट चाहिँ अथवा रिन्यू चाहिँ अनलाइनबाट वार्षिक रूपमा चाहिँ गर्न सक्नुहुन्छ। र यसको एप्लिकेसन पनि आउँछ नभए साथीहरू, तपाईँले नागरिक एपमा पनि गएर तपाईँले आफ्नो चाहिँ इन्सुरेन्सको सम्पूर्ण इन्फर्मेसन चाहिँ हेर्न सक्नुहुन्छ। नागरिक एप खोलेर तल गर्नुभयो भने र मोरमा गर्नुभयो भने यहाँनिर हुन्छ है, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ हेल्थ इन्सुरेन्स, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो इन्सुरेन्स नम्बर हाल्नुहोस्, त्यसपछि प्रोसिडमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले के कति खर्चहरू तपाईँको भयो त्यो चाहिँ तपाईँलाई यहाँनिर देखाइदिइहाल्छ, कति रुपियाँ बाँकी छ, कस्तो टाइपको सेवा सुविधा लिनुभयो, यसमा चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले यो नेपाल स्वास्थ्य बिमा योजनाको बारेमा सबै कुरा बुझिसक्नु भएको होला। कुनै कन्फ्युजन छ, कुनै क्वेसन छ भने तपाईँले तल गर्न सक्नुहुन्छ। र तपाईँ अनलाइनबाट जन्मदर्ता बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा तपाईँलाई यसकै जानकारी दिएको छु। र तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउनु छ यो भिडियो हेर्नुहोस्। र तपाईँलाई ड्राइभिङ लाइसेन्सको फर्म भर्नु छ भने माथिको भिडियो, र सेयरको किनबेच गर्न सिक्न चाहनुहुन्छ भने यताको माथिको भिडियो चाहिँ हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।